यो संसदले सबै विषयहरूको निकास देला यो संसदले यो पटक म त त्यो देखिरहेको छैन त्यहाँभित्र षड्यन्त्र छ षड्यन्त्र भनेर म भन्दिनँ राजेनजी म चाहिँ नि के भन्छु भने, भने। तपाईँको संसदमा बिजनेस सरकारले दिने हो होइन सरकारले बिजनेस दिएन भने संसद बन्द गर्नुपर्ने हुन्छ अब यो बिचमा तपाईँको अविश्वासको प्रस्तावको एउटा हुनसक्छ संसदलाई चलाउँछ नि दर्ता हुनु पर्यो नम्बर एक संसद सभामुखले एउटा बिजनेस को, को, चाहिने? चाहिने? दिन सक्नु चाहिँ त्यो चाहिँ कसरी छैन आजको दिनसम्म छ नि रूपमा त छैन त एउटाको सभामुखले होइन चलाउनुको लागि त सभामुखले गर्नु पर्यो नि त उपसभामुखको निर्वाचनको तालिका निकालिदियो के हुन्छ काङ्ग्रेस या जसपासँग उम्मेदवारी दिने अधिकार रहन्छ नेकपासँग त रहँदैन नेकपासित त्यसै पनि रहँदैन अहिले त्यसो भए यो संसदको अधिवेशनलाई अविश्वासको प्रस्तावसम्म या बिजनेस दिएर अगाडि लान सक्ने त्यो बाहेक म त अर्को उपाय उपसभा संसद त म त देखिराखेको छु आज बाह्र बजे राति या भोलि बाह्र बजे राति क्विट क्विट बन्द हुन्छ फेरि छ महिना गयो अब के गर्नु